लाएर निस्किसक्नु भएछ नि कस्तो पुरा लाइन बसिरहेको छ हाम्रो राष्ट्रिय गाना पनि बजिरहेको थियो सिङ्गो दरबारमा होइन ब्रो मामाहरू सिङ्गो दरबारमा सिङ्गोहरू यहाँ उभिरहेछ पानीपुरी पनि रहेछ त कसले खान्छ यतिखेर यस्तो मान्छे घोडा खा भाइ ओहो रहेछ लु घोडा पनि रहेछ लु हामी चढ्ने घोडा होइन देख्न सक्नुहुन्छ सिङ्गो दरबारको गेट अगाडि गर न तिमी बोललाई हेलो हेलो स्वागत छ तपाईँहरूलाई समाधान यसरी झर्ला फेरि हिँडा हाम्रो हान्सी दोस्त हान्सी बोरो आज हाम्रो पृथ्वीनारायण शाह हाम्रो जन्म जयन्ती परिरहेको रहेछ होइन अलि अगाडि जाने ब्रो त्यहाँनिर मामाले जाने हो अगाडिबाट नै हानिरहेको छ कहाँ हुनुहुन्छ देख्न सक्नुहुन्छ तर भिड भइरहेछ आज
हामी कहाँ ब्रो अहिले हामी दरबारमा सिन्धु दरबारमा आउँदैछ अनि राजालाई भेट्न जाँदैछौँ आज हाम्रो राजासँग मिटिङ छ ज्ञानेन्द्र निर्विक्रम साहदेवसँग मास्क लगाऊँ होला मामाहरू त टन्नै छ